सबै अभियानलाई एकत्रित गर्न अझ मैले त के सम्म भनिराखेको छु भने अहिले यो जुन सत्ता पक्ष र प्रतिपक्ष छ यो दुईटै गणतन्त्रप्रति इमानदार छ यिनीहरू विदेशीका गोटी भएका छन् र यिनीहरूको विरुद्ध लाग्न र यिनीहरूलाई ढाल्नको लागि यो व्यवस्थालाई यो प्रणालीलाई ढाल्नको लागि यो संविधान च्यात्नका लागि हामी सबै एउटा राष्ट्रवादी कित्तामा आएनौँ भने हाम्रो आन्दोलन सफल नहुन सक्छ आन्दोलन अगाडि बढिराखेको छ देशले कोल्टी फेर्न लागो सम्पूर्ण जनताले लिङ्गदेन पक्षमा लागे अहिले यिनीहरूलाई उमेरको खेल आयो भने यिनीहरूले कहिलेसम्म राज गर्ने क्या पाँचचोटि मन्त्री भए एकजना कोही आजीवन गरे 60-70 पुगे एउटा 50-55 वर्षको युवालाई देशले विश्वास गरेछ सारा देश एकत्रित गरेछ काङ्ग्रेस हिमालय माओवादी प्रचण्ड केपी सेरे सारा डराहरूले देश चोरिराखेको छ उहाँहरूले राजेन्द्रजीले सच्चाइ बोल्नु भएको छ अहिले जुन एउटा एमसिसीको सम्झौता भयो त्यो देश चोरिएको छ राष्ट्रियता कमजोर हुँदै गएको छ आज देश सिक्किमीकरणको बाटोमा गएको छ भन्दा यो त ठुलो छन् देशद्रोहीहरूले गद्दारहरूले चाहिँ नि अहिले देश बेचिराखेका छन् भनेर त स्वयं भीम रावलले भनिराख्नु भएको छ उहाँ यही व्यवस्थाभित्रको उप प्रधानमन्त्री भइसकेको व्यक्ति यही व्यवस्थाको सांसद हो उहाँले भनिराख्नु भएको छ भनेपछि त्यहाँ सच्चाइ छ त्यस कारण हामी अहिले देशमा चाहिँ एउटा भ्रष्टाचार विरोधी एउटा नेता राप्रपाले जन्माएको छ र त्यो राप्रपाले होइन त्यो देशले जन्माएको नेता हो उसको नेतृत्वमा हराइसकेको मरिसकेको राप्रपालाई चाहिँ लिङ्गदेनले जन्माएका सर यसलाई यसरी बुझौँ पहिला कुनै पार्टी तपाईँको पार्टीले वा जुन संस्थामा तपाईँ हुनुहुन्थ्यो त्यहाँ त्यो घेरामा केही ब्लक गरेर रोकेका थियो यो कुरा होइन होइन उहाँहरूले रोक्नु भएको थिएन हामीलाई के लागेको थियो भने मैले यहाँलाई अगाडिको अन्तर्वार्तामा पनि भनेको छु राष्ट्रवादी कित्ता राष्ट्रवादी धार अहिले राष्ट्रघाती र राष्ट्रवादीको कित्ता छुट्टिनुपर्ने बेला आएको छ अहिले देश खोज्ने बेला आएको छ र मैले बारम्बार तपाईँको अन्तर्वार्तामा के भनेको छु भने म देश खोज्दैछु भनेर भनेको थिएँ र त्यो कुरा सम्भवतः पीर भन्ने गीतमा पनि के अरे प्रकाश सपुतले अभिव्यक्त गर्नुभयो रुमालमा बाँधेर आफ्ना विदेशीका मान्छेहरूको हाम्रो भाग्य हाम्रो देश खोज्नको लागि अहिले अक्रान्त भएर एउटा पीडा जाहेर गर्नुभएको अर्को अवस्था थिएन तर यही बेलाको धारमा अहिले एउटा राप्रपा भन्ने पार्टीले जुन पुस्तान्तरण गर्यो र त्यसको नेतृत्वले म देश खोज्छु भन्यो त्यसले म राष्ट्र संस्था खोज्छु भन्यो त्यसले विश्वको एक मात्रै म हिन्दू राष्ट्र खोज्छु भन्यो त्यही विश्वासमा उसको इमान्दारितामा र उसले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर जुन एउटा कसम खायो आज मैले भनिहालेँ म राजेन्द्र लिङ्गदेल को भनेर मैले व्यक्ति जान्दिनँ तर राजेन्द्र लिङ्गदेल यो मुलुकको योद्धा हो भक्ति थापाले जसरी मुलुकका लागि लडे त्यसरी नै यो राजेन्द्र लिङ्गदेलले लड्छ भन्ने मलाई विश्वास लाग्यो आन्दोलन त घर घरभित्र घरभित्र हामीले जित्छौँ पुर्याउने राजेन्द्र लिङ्गदेल हो यो कुरो यिनीहरूले बुझाएको छैनन् तपाईँहरू सचिनुहोस् किनकि राजेन्द्र लिङ्गदेल सडकमा छन् उहाँको र हाम्रो सबैको पहिलो रोजाइ सडकै हो सडकबाट भएन भने राजनीतिमा एकपछि अर्को विकल्प सँगै प्रधानमन्त्री बौलाइसक्नु भएको छ उहाँले एउटा सांसदलाई एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई तिमीहरू राष्ट्रिय गद्दार हो जसले एमसिसी जस्ताको तस्तै पास गर्यो भनेर भनिराख्दा भीम रावल पागल भयो भनेर प्रधानमन्त्रीले भने छैन हामीले के हाम्रो ठहर र ठम्या के छ भन्दाखेरि प्रधानमन्त्री अहिले विदेशीका एजेन्ट हुन् विदेशीका गोटी हुन् र प्रधानमन्त्री अहिले बर्बराइराख्नु भएको छ र लिङ्गदेलको लोकप्रियता देखेर प्रधानमन्त्री अहिले बौद्ध प्रधानमन्त्री छ उहाँहरूले सन्तुलन गुमाइसक्नु भएको छ उहाँहरूको मानसिक स्थिति ठिक छैन भनेर भन्दा पनि हुन्छ हामीले देखेका छौँ उहाँहरूले विकास गरे भन्नुहुन्छ राजा महेन्द्र सरकारको पालामा 10 वर्षमा जुन 8-10 वटा राजमार्ग भने राष्ट्रिय राजमार्ग त्यो राजमार्गमै गुडाएर उहाँहरूले विकास र समृद्धिको डङ्का पिट्ने उहाँले ल्याएको रेलमा अहिले जनता चढेर कुदेको छ म त्यसकारण त्यो रेलको बारेमा पनि एकचोटि यहाँले फेरि जनकपुरवासीलाई सोधेर बाहिर ल्याइदिनु भयो भने उहाँको विकास सर्लङ्ग हुन्छ आज विकासका नाममा अर्थतन्त्र डामाडोल छ जनताले चाहिँ रञ्जन खनालले चुनाव लडेर यी गद्दारहरूलाई हराउनु पर्यो भन्ने आवाज उठायो भने यहाँ आउने चुनावमा यहाँको उम्मेदवारी हुन्छ कि मैले भनिसकेँ सेनाले चुनाव गरायो चुनाव निष्पक्ष हुन्छ भन्ने लाग्यो भने म काठमाडौँमा मात्रै होइन म डडेलधुरामा गएर शेरबहादुर देउवाको जमानत जप्त गराउन तयार छु जनताको आदेशमा ठिक छ 10 मिनट नमस्कार आज हामी निकै खरो बहसमा जाने सहमतिमा मैले वरिष्ठ राजनीति विश्लेषक क्रान्तिकारी योद्धा समग्र राष्ट्रवादी आन्दोलनमा सशक्त भूमिका खेली आन्दोलन गर्दै आउनुभएका र सबैसँग सहकार्य गरेर र मुलुकप्रति एउटा भूमिका खेल्दै आउनुभएका वरिष्ठ व्यक्तित्व रञ्जन खनाललाई निम्ति आएको छौँ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ स्वागत छ सर यहाँलाई नमस्कार धन्यवाद मैले बेलैमा भनिसकेँ सशक्त खरो र आक्रमक मेरो आज प्रश्नको सीमा रहँदैन हजुर तयार हुनुहुन्छ नि तयारै छु कोसिस गर्छु राजेन्द्र लिङ्गदेललाई नि जनता सबैले नेता माने
राष्ट्रवादी भनौदाहरुले चाहिँ बास गर्न खोजेको कता कता समाचारहरु विभिन्न अभिव्यक्तिहरु र विभिन्न युवाहरु जो चैते बतासका युवाहरु छन् राजेन्द्र लिम्बिन सडकमा आएन अनेक अनेक कुराहरु गरेर सडक सडक भन्दै छन् यथार्थमा अहिले सडकमा को छ रञ्जन सर कृपया होइन यो के छ भन्दाखेरि यो राजनीति गर्नेहरुको भित्र एउटा दम्भ हुन्छ त्यो दम्भ सायद ममा पनि थियो होला तर त्यो दम्भ मैले फ्याके र म आज सबैलाई मिलौ भनेर भनिराखेको छु अब अहिले राजेन्द्र लिङ्गेल सडकमा आएन भन्नेहरुलाई एउटा दम्भ के छ भन्दाखेरि मारा दिरा सरकारसँग हामी नजिक छौ हामी पञ्चायतका पुराना मान्छेहरु हौ हामीले बोल्ने बित्तिकै यो राष्ट्रवादी आन्दोलनले नयाँ रूप लिन्छ र हामीले राष्ट्र संस्थालाई स्थापित गर्न सक्छौँ भन्ने उहाँहरूलाई जुन दम्भ छ र त्यो भ्रम पनि हो त्यो त्यो भ्रम नत्यागेसम्म उहाँहरू यो देशप्रति इमान्दार बन्नु हुँदैन उहाँहरू यो देशप्रति यो आन्दोलनप्रति इमान्दार भइराख्नु भएको हामीले देखेका छैनौँ त्यसैले म आफै पनि एउटा अभियन्ता म एउटा आन्दोलनभित्र थिएँ तर मैले के सोचेँ भन्दाखेरि म त्यहाँभित्र बसेँ भने एकता आरम्भ हुँदैन त्यसैले एक कदम म आफैबाट अगाडि बढाउनु पर्छ हजार माइलको यात्रा तय गर्न तपाईँले जबसम्म एउटा पाइल एक पाइला अगाडि बढाउनु हुन्न तबसम्म तपाईँको यात्रा आरम्भ हुँदैन र मैले पनि अहिले आफू लागिराखेको अभियान छाडेर सबै अभियानहरूलाई एकत्रित गर्न अझ मैले त केसम्म भनिराखेको छु भने अहिले यो जुन सत्ता पक्ष र प्रतिपक्ष छ यो दुईटै गणतन्त्रप्रति इमान्दार छ यिनीहरू विदेशीका गोटी भएका छन् र यिनीहरूको विरुद्ध लाग्न र यिनीहरूलाई ढाल्नको लागि यो व्यवस्थालाई यो प्रणालीलाई ढाल्नको लागि यो संविधान च्यात्नका लागि हामी सबै एउटा राष्ट्रवादी कित्तामा आएनौँ भने हाम्रो आन्दोलन सफल नहुन सक्छ तथापि अहिले देखिएको धारहरूमा अहिले राष्ट्रवादी धारहरूमा अत्यन्तै लोकप्रिय व्यक्तित्व राजेन्द्र लिङ्गेल उहाँले मलाई चिन्नु पनि हुन्छ उहाँ मेरो मित्र पनि हो हामी विद्यार्थी आन्दोलनमा उहाँ मेची क्याम्पसमा चाहिँ राजनीति गर्नुहुन्थ्यो भने मैले नेपाल ल क्याम्पसमा बसेर देशैभरिको आन्दोलन सञ्चालन गरेका मान्छे हौ हामी तपाईँहरू हो र त्यस बेलामा कमल थापा युवक सङ्गठनको सभापति हुनुहुन्थ्यो त्यस बेलामा पनि हामीले मणिचमान सिंहलाई प्रधानमन्त्री मणिचमान सिंह हुनुहुन्थ्यो उहाँ एउटा राष्ट्रवादी आन्दोलनको एउटा इमान्दार कार्यकर्ता हुनुहुन्थ्यो उहाँलाई हामीले भनेका थियौँ सायद भोलि पञ्चायत डुब्न सक्छ यो व्यवस्था जान सक्छ त्यस बेलामा हामीलाई एउटा सङ्गठन चाहिन्छ त्यो सङ्गठन निर्माण गरौँ भनेर हामीले देशैभरिमा त्यस बेलामा 40-50 विद्यार्थी यो युनियनहरूमा चाहिँ हामीले चुनाव लड्ने काम गरेका थियौँ त्यस बेलामा स्वतन्त्र विद्यार्थी समूहको नामबाट हामी आबद्ध भएर हामीले राजनीति गरेका थियौँ र त्यसपछि भने जस्तै भयो जुङ्गाको लडाइँ लड्ने नेताहरू पाखा लागे बहुदल आयो उहाँहरूले दल त बनाउनु भयो राष्ट्रिय प्रधान पार्टीको नाममा तर कहिले लोकेन्द्र बहादुर चन्दको चाहिँ नि राप्रपा कहिले के अरे सूर्यबहादुर थापाको राप्रपा कहिले प्रकाश चन्द्र लोहनीको राप्रपा कहिले पशुपति शमशेरको राप्रपा अहिले कहिले कमल थापाको राप्रपा के यसरी उहाँहरूले म मुलुकप्रति इमान्दार छु र मैले बोल्दा राष्ट्र संस्था स्थापित हुन्छ मैले नबोल्दा राष्ट्र संस्था स्थापित हुँदैन भनेर उहाँहरूले जुन दम्भ गर्नुभएको छ ती चाहिँ नि बेकारका कुरा हुन् ती थोत्रा कुरा हुन् उहाँहरूले राजनीति गर्न नजानेको उहाँहरूले देश बुझ्न नजानेको र उहाँहरू देशप्रति इमान्दार नभएको सन्देशले त्यसले दिइराखेको छ होइन यस्तो छ उहाँहरू त अब वडा सदस्य हार्दैछन् ती सकेका पात्र हुन् जुन अहिले उदाएका पात्रहरू छन् नि पापाचोटी मन्त्री भएका हामी म सिधै नाम भनिदिन्छु केशर बहादुर विष्टजीहरू हुनुहुन्छ यतातिर तपाईँका बालकृष्ण न्यौपानेजीहरू हुनुहुन्छ नेपालका लागि नेपाली भन्ने त्यो भन्ने यो भन्ने ऊ भन्ने केही युवा साथीहरू जसले ट्याटु स्याटु कोरेर चाहिँ एउटा आफ्नो एउटा दम्भ देखाए चैते बतासमा रमाएर हिँडाए राजनीतिको र थाहा छैन लिङ्गेललाई सडकमा आइज सडकमा आइज भन्छन् मैले देखेको तपाईँलाई यथार्थ भनौँ सडकमा आज अहिले पनि यही बेला यो अहिले घडी हेरेर ठिक 1:30 छ 1:40 भएछ अहिले पनि सडकमा लिङ्गेल छन् जसले लिङ्गेललाई सडकमा आइज भनेछन् नि तिनीहरू कोठे बैठक गरिरहेछन् तारै मिटिङ गरेर चिया खापी चिया कफी खाएर भएछन् तर आरोप लिङ्गेलजीलाई लगाएछन् सडकमा आइज गोर्खामा 5,000 मान्छे राप्रपामा प्रवेश गरेछन् लिङ्गेलमा प्रवेश गरेछन् राप्रपामा पनि होइन झापामा 10,000 मान्छे प्रवेश गरेछन् तपाईँको सुर्खेतमा त्यसरी प्रवेश गरेछन् जनकपुरमा प्रवेश गरेर नेपालभरि एक दिनमा 20 हजारौँ नेपालीहरू नेपाललाई माया गर्ने जनताहरू काङ्ग्रेस एमाले माओवादी सारा पार्टी परित्याग गरेर लिङ्गेनमा प्रवेश गरेछन् राप्रपामा पनि होइन यथार्थमा सडकमा लिङ्गेन हो कि ती कुकुर भुकाई भुक्ने छन् नि सडकमा आइज भन्ने तिनीहरूको कुकुर भुकाई हो माइती घरबाट बानेश्वरमा 20 गरेर
जिन्दाबाद र मुर्दाबाद लाउनु सडक आन्दोलन हो कि अहिले लिम्बेनजीले जुन हुइम ल्याएका छन् नि देशैभरिबाट लाखौँ जनता हजारौँ पनि लाखौँ जनता अहिले राप्रपामय बनाए बनाएका छन् नि लिम्बेनजीले सडकमा को हुन् लिङ्गेन छन् कि ती कुकुर भुकाई भुक्नेहरू छन् होइन यसलाई के गरौँ भन्दा यहाँको आक्रोश होला यहाँ राष्ट्रवादी एउटा अभियन्ता पनि हुनुहुन्छ म तपाईँको त्यो आक्रोशलाई म सम्मान पनि गर्छु त्यसले देश खोजेको छ त्यसले राष्ट्रवादीहरूका बिचमा एकता खोजेको छ त्यसैले म त्यो तपाईँको आक्रोशलाई सम्मान गर्छु तथापि हामीले अहिले जुन उहाँहरू दिग्भ्रमित भइराख्नु भएको छ मैले भनिहालेँ उहाँहरूसँग एउटा दम्भ छ उहाँहरूलाई अझै पनि के महसुस छ भने हामीले यो आन्दोलनको नेतृत्व गरेनौँ भने यो आन्दोलन सफल हुँदैन भन्ने उहाँहरूलाई दम्भ छ त्यो दम्भ त्याग्नका लागि म आजकै मितिमा उहाँहरूलाई विनम्रतापूर्वक चाहिँ म अनुरोध गर्दछु उहाँहरू अग्रज हो उहाँहरूलाई एउटा लामो अनुभव पनि छ तर अहिलेको देशको नेतृत्व भनेको राजेन्द्र लिङ्गदेलकै पक्षमा छ अहिले राजेन्द्र लिङ्गदेलको अगुवाईमा नै यो राष्ट्रवादी आन्दोलन अगाडि बढिराखेको छ देशले कोल्टी फेर्न लागेको सम्पूर्ण जनताले लिङ्गदेल पक्षमा लागे अहिले यिनीहरूलाई उमेरको ख्याल आयो भने यिनीहरूले कहिलेसम्म राज गर्ने क्या पाँचचोटि मन्त्री भए एकजना कोही आजीवन गरे 60-70 पुगे एउटा 50-55 वर्षको युवालाई देशले विश्वास गरेछ सारा देश एकत्रित गरेछ काङ्ग्रेस एमाले माओवादी प्रचण्ड केपी सेरे सारा डराएर थरथर छन् लिङ्गदेलले उम्मेदवारी दिए भने म चुनौती दिएर भन्छु नेपालमा उनको विपक्षमा लड्ने उम्मेदवार खडा हुँदैन सर यो माहौल बनेको छ आज पनि तेरो मेरो भन्ने यो राष्ट्रवादी भनौँदाहरू यो युवा युवा जसले आज लिङ्गदेनजीको विरोध गरिरहेको छ नि र यी बुढाहरू जो तपाईँको राष्ट्रवादी भन्नुभएछ नि यिनीहरूलाई राष्ट्रको माला माया थियो भने ल लिङ्गदेनजी तिमी अघि बढ हामी तिमीसँग छौँ भन्नुपर्ने होइन सडकमा अहिले पनि लिङ्गदेन छन् क्या सर होइन जहाँसम्म यहाँको प्रश्न छ उहाँहरूले लिङ्गदेनको विरोध गर्नु हुँदैन उहाँहरू मैले भनिहालेँ अहिले स्पष्ट रूपमा मलाई राजाले छाड्नुभयो भनेर भनिराख्नु भएको छ कमल थापाले कमल थापालाई के छ भन्दाखेरि अझै पनि दरबारले मलाई बोलाओस् सम्झाओस् यहाँ कमल थापाको कुरा होइन कमल थापाले त द्रोह गरेर गइसके कमल थापाले द्रोह गरेर गइसके त्यो बाहेकका पात्रहरूको कुरा गरेँ त्यो बाहेकका पात्रहरूलाई पनि के लागेको छ भने राजेन्द्र लिङ्गदेलले बोलाएर अब उहाँहरूलाई फेरि एउटा चाहिँ अध्यक्षको कुर्सी तयार गरिदिनु पऱ्यो भन्ने भावना छ तर अध्यक्ष महाधिवेशनबाट राजेन्द्र लिङ्गदेलले जित्नु भएको छ के यो पुस्तान्तरण राजनीतिमा पुस्तान्तरण हुँदैन राजनीतिमा सधैँ वृद्ध व्यक्तिलाई दिने हो भने पञ्चायतमा लागेको सबैभन्दा वृद्ध व्यक्तित्वलाई ल्याएर एउटा सम्मानित मानार्थ अध्यक्ष राख्ने हो भने म पनि तयार छु त्यसमा म राजेन्द्र लिङ्गदेलजीलाई पनि प्रयास गर्छु आज पनि राजेन्द्र लिङ्गदेलले भनिराख्नु भएको छ म कमल थापाको कुर्सीमा पनि बस्दिनँ म नयाँ कुर्सी राखेर बस्छु भनिराख्नु भएको छ सम्मान गर्ने क्रममा उहाँले भनिराख्नु भएको छ म अग्रजहरूलाई सम्मान गर्छु भनेर भनिराख्नु भएको छ भने एकता के का लागि रोकिएको राष्ट्रवादी आन्दोलनप्रति इमान्दार हुनुहुन्न कि भनेर अब मुलुकले शङ्का गर्ने बेला आइसक्यो सबै कमल थापालाई मात्रै दोष नलगाऊ हिजो कमल थापासँग पुच्छर देखाएर भागेर आएका तपाईँको वरिष्ठ भनौँदाहरूले राजेन्द्र लिङ्गदेन कनिष्ठ भन्ने अधिकार छ तिनीहरूलाई होइन राजनीतिमा कनिष्ठ र वरिष्ठ भन्ने हुँदैन राजनीतिमा त्यागको कुरो हुन्छ अहिलेको राप्रपाको अधिवेशनबाट उहाँले अत्याधिक मत ल्याउनु भयो तर अहिले देशले मागेको नेतृत्व राजेन्द्र लिङ्गदेनको नेतृत्व हो परिवर्तनले पनि तपाईँको युवाहरूले परिवर्तन पनि लिङ्गदेन मार्फत चाहेका छन् यहाँ हो स्पष्ट होइन र जस्तै तपाईँ काङ्ग्रेसको महाधिवेशन भयो माओवादीको महाधिवेशन भयो एमालेको महाधिवेशन बुढा दाँत खुसिएका पटक पटक पाँचचोटि त प्रधानमन्त्रीकाहरू भएकाहरू सभापति चुने राप्रपाका कार्यकर्ता जुझारू कार्यकर्ताले मात्रै एउटा सही निर्णय गरे र तपाईँको सक्षम एउटा युवा नेतृत्वलाई चयन गरे परिवर्तनको सम्भावना देखाए यहाँ केले रोक्यो यिनीहरूलाई मलाई अचम्म के लागेछ भने चाहिएको के ल हामी तपाईँलाई वरिष्ठ मानिदिने भयो जनताले तर आज जनताले लिङ्गदेनको पक्षमा नेतृत्व खोजेका छन् लिङ्गदेनले यो व्यवस्था सँगै लोकतान्त्रिक गर्दा फाल्छन् भनेर जनता उनको पक्षमा छन् जनता पक्षमा नजाने अर्को राष्ट्रद्रोही होइनन् र भने होइन मैले भनिसकेँ अहिले समयलाई यदि कसैले बुझेन भने त्यो पछाडि पर्नेछ त्यो मान्छे बढारी नै छ अहिले एउटा तुफान तयार भइराखेको छ चाहे त्यो आन्दोलनको होस् चाहे चुनावको होस् त्यो आँधीबेरीको नायकत्व अहिले राजेन्द्र लिङ्गदेल बाहेक अर्कोले गर्न सक्दैन त्यो समयले भनिराख्नु भने त्यति शक्तिशाली भइसकिरहेको हो त्यसै कारण त हामीले भने किन भन्दा उनी इमान्दार छन् उनले भनेका छन् भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो अहिले कोही नेता छ कुनै दलको नेता छ जसले भ्रष्टाचार गरेको छैन त्यो राजेन्द्र लिङ्गदेल मात्रै नेपालमा यो 32 वर्ष दौरानमा आजसम्म आफैले आफैलाई चोर भनेर सुधारिएको सङ्केत गरेका छन् नेता आयो भने गाउँमा चोर भन्छन् भनेको होइनन् जनताले हो नेता त लिङ्गदेनजी पनि हुन् नि उनले आफैलाई पनि भने हुन् नि त्यसरी सुधारेर आएको एउटा छोरो हो यो देशको हो राजेन्द्रजीले जुन भन्नुभयो नि अहिले
जुन अहिले देश चोरी राखेको छ उहाँहरूले राजेन्द्रजीले सच्चाई बोल्नु भएको छ अहिले जुन एउटा एमसिसीको सम्झौता भयो त्यो देश चोरिएको छ राष्ट्रियता कमजोर हुँदै गएको छ आज देश सिक्किमीकरणको बाटोमा गएको छ भन्दा यो त ठुलो छ नि देशद्रोहीहरूले गद्दारहरूले चाहिँ नि अहिले देश बेचिराखेका छन् भनेर त स्वयं भीम रावलले भनिराख्नु भएको छ उहाँ यही व्यवस्थाभित्रको उप प्रधानमन्त्री भइसकेको व्यक्ति यही व्यवस्थाको सांसद हो उहाँले भनिराख्नु भएको छ भनेपछि त्यहाँ सच्चाइ छ त्यस कारण हामी अहिले देशमा चाहिँ एउटा भ्रष्टाचार विरोधी एउटा नेता राप्रपाले जन्माएको छ र त्यो राप्रपाले होइन त्यो देशले जन्माएको नेता हो र उसको नेतृत्वमा त्यो त हराइसकेको मरिसकेको राप्रपाला चाहिँ लिङ्गदेनले जन्माएका सर यसलाई यसरी बुझौँ होइन यो समयले पनि जन्मायो र जनता सबै लिङ्गदेनको पक्षमा रहेछन् क्या राप्रपाला जगाउने काम चाहिँ लिङ्गदेन नेतृत्व आएपछि भयो मेरो ठाउँमा है यो चाहिँ होइन एउटा के छ भने एक जुगको इतिहास एक क्षणले कोर्छ भनेर भन्छन् र त्यो क्षणको प्राप्तिमा लिङ्गदेनजीको योगदान चाहिँ अहिले रहेको छ किन भन्दाखेरि अहिले राप्रपाले पनि पुस्तान्तरण गर्यो हामीले कमल थापा र उहाँ चुनाव लडिराख्दा हामीले पनि भनेका थियौँ पुस्तान्तरण खोजेको र अहिले देशले चाहेको व्यक्तित्व भनेको राजेन्द्र लिङ्गदेल हो राजेन्द्र लिङ्गदेललाई तपाईँहरूले जिताउनुहोस् तपाईँहरूले विवेक प्रयोग गर्नुहोस् भनेर हामीले महाधिवेशनमा आएका प्रतिनिधिहरूलाई हामीले आग्रह गरेका थियौँ तपाईँ यहाँले पनि अब यो भूमिका खेल्न सुरु गर्नुभयो हामीले यहाँलाई पनि लाग्यो वास्तवमा हामीले लिङ्गदेन नेतृत्व भएको 3 महिना भइसक्यो 4 महिना भइसक्यो हामीले पनि उहाँलाई समर्थन गर्न ढिलो गर्यो कि भनेर अहिले यहाँ आफै पनि आक्रामक रूपले आउनुभएको होइन हामीले जुन महाधिवेशन थियो राप्रपाको त्यो महाधिवेशनमै हामीले लिङ्गदेनलाई सहयोग त गर्नुभयो समर्थन गर्नुभयो तर यो लेभलको समर्थनमा आइपुग्नलाई यहाँलाई केही समय त लागेको थियो तपाईँलाई कुनै पार्टी तपाईँको पार्टीले वा जुन संस्थामा तपाईँ हुनुहुन्थ्यो त्यहाँ त्यो घेरामा केही ब्लक गरेर थियो रोकेको थियो यो कुरा होइन होइन उहाँहरूले रोक्नु भएको थिएन हामीलाई के लागेको थियो भने मैले यहाँलाई अगाडिको अन्तर्वार्तामा पनि भनेको छु राष्ट्रवादी कित्ता राष्ट्रवादी धार अहिले राष्ट्रघाती र राष्ट्रवादीको कित्ता छुट्टिनुपर्ने बेला आएको छ अहिले देश खोज्ने बेला आएको छ र मैले बारम्बार तपाईँको अन्तर्वार्तामा के भनेको छु भने म देश खोज्दैछु भनेर भनेको थिएँ र त्यो कुरा सम्भवतः पीर भन्ने गीतमा पनि के अरे प्रकाश सपुतले अभिव्यक्त गर्नुभयो अहिले हामीले देशको माटो पोको पारेर रुमालमा बाँधेर आफ्ना विदेशिएका मान्छेहरूको हाम्रो भाग्य हाम्रो देश खोज्नको लागि अहिले अक्रान्त भएर एउटा पीडा जाहेर गर्नुबाहेक अर्को अवस्था थिएन तर यही बेलाको धारमा अहिले एउटा राप्रपा भन्ने पार्टीले जुन पुस्तान्तरण गर्यो र त्यसको नेतृत्वले म देश खोज्छु भन्यो त्यसले म राष्ट्र संस्था खोज्छु भन्यो त्यसले विश्वको एक मात्रै म हिन्दू राष्ट्र खोज्छु भन्यो त्यही विश्वासमा उसको इमान्दारितामा र उसले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर जुन एउटा कसम खायो आज भ्रष्टाचारको श्रृङ्खलाको इतिहास हामीले हेर्ने हो भने नेपाल दक्षिण एसियाकै सबैभन्दा भ्रष्टाचारी मुलुकका रूपमा संस्थागत भएको छ आज ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने जुन एउटा भ्रष्टाचार विरोधी संस्था छ त्यसको रिपोर्टमा नेपालका प्रधानमन्त्रीले भ्रष्टाचारलाई संस्थागत गरिराखेको छ भनेर अहिले प्रतिपक्षी दलका नेता प्रधानमन्त्री भइराखेको बेलामा एउटा रिपोर्ट प्रस्तुत गरेको थियो तर हाम्रा नेताहरूले मैले भ्रष्टाचार गरेकै छैन भ्रष्टाचार भएकै छैन भनेर मैले बोलेपछि तपाईँहरूले मान्नु पर्छ सबैलाई त जनताले धुलो चटाउँदैछन् राजेन्द्र लिङ्गदेनको नेतृत्व मार्फत त्यसैले त अहिले देशैभरि तपाईँको हरेक युवाहरू लिङ्गदेन भनेर बरु स्वतन्त्र उठ्छु केपिओलाई हराउँछु भनेर दम देखाउन थाले यो सानो कुरा होइन नि परिवर्तन सम्भव छ र नेपाली जनताले हरेक युगमा परिवर्तन चाहेका छन् यो ज्वलन्त उदाहरण होइन भने हो यो आज माधव नेपालको क्षेत्रबाट सुनिल केसीजी भन्ने मेरो अभिन्न मित्र म उठ्छु र माधव नेपाललाई धुलो चटाउँछु हराउँछु भनेका छन् केपी ओली क्षेत्रबाट पुष्कर खतिवडा भन्ने गुरु भर्खर 24-25 वर्ष ठिटो एउटा गुरु उसले म धुलो चटाउँछु हराउँछु भनेछन् गगन थापालाई म हराउँछु भनेर अगाडि बढाएको छु त्यस्तै यहाँले आफ्नो क्षेत्रमा प्रकाश मानसिंहलाई हराउनु एउटा कुरा हो न एउटा कुरा गरौँ न त्यो साहस त्यो दम्भ त आखिर त्यो सम्भावना त लिङ्गदेनजीको आगमनसँगै जनतामा आएको हो नि होइन र हो त्यो निश्चित रूपमा हो र मैले यहाँलाई मैले भनिसकेँ मैले अर्को एउटा मीडियाको अन्तर्वार्तामा भनेको थिएँ अहिले गगन थापा मुलुकको पक्षमा राजनीति गर्छु भन्नुभयो तर मुलुकप्रति इमान्दार देखिनु भएन आज उहाँले पहिला भन्नुभएको थियो यसमा केही संशोधन हुनुपर्छ एमसिसीका पक्षमा उहाँले बोल्नुभएको थियो एमसिसीको विपक्षमा बोल्नुभएको थियो तर आज उहाँलाई केले जादु गर्यो अब एमसी उहाँलाई त अब धेरै विश्लेषकहरूले लिस्टेड एजेन्ट हो भनिरहेछ नि अब केले गर्यो भन्ने कुरै छैन प्रभुले जे भन्यो होइन मैले त यो देशको प्रधानमन्त्री यो देशको प्रतिपक्षी दलको नेता पनि एजेन्ट छ भनेर भनिराखेको छु हो त्यस कारण यो अवस्थामा यो प्रणालीले हामीले फाल्न सकेनौँ भने हाम्रो देश जोगिँदैन त्यसैले मैले भनिहालेँ म राजेन्द्र लिङ्गदेल को भनेर मैले व्यक्ति जान्दिनँ तर राजेन्द्र लिङ्गदेल यो मुलुकको योद्धा हो भक्ति थापाले जसरी मुलुकका लागि लडे त्यसरी नै यो राजेन्द्र लिङ्गदेलले लड्छ भन्ने मलाई विश्वास लाग्यो
विद्यार्थी आन्दोलनमा पनि हामी केही नजिक थियौ र त्यसैकारण हामीलाई के लाग्यो भने अब यो राष्ट्रिय राष्ट्रवादी आन्दोलनलाई एक गर्नका लागि हामी बाहिर बस्यौ भने यो आन्दोलन पछाडी पर्न सक्छ यो आन्दोलनले समयमा नजित्न सक्छ र त्यहाँ देश हार्न सक्छ मैले भनिहाले म 1000 चोटी हार्न तयार छु तर देश एक चोटी हार्यो भने देश विदेशीको हातमा जान सक्छ त्यसपछि हामीले फर्काउन सक्दैन त्यसैकारण हामी हाम्रो दम्ब त्यागेर राजेन्द्र लिङ्गेल आज समयले अध्यक्ष बनाएको छ म अध्यक्ष बनिन होला म भन्दा 2-4 वर्ष जनताले राजेन्द्र लिङ्गेलको नेतृत्वलाई खोजेको छ अहिले त्यसकारण जनता खिलाफ जाने यो यो ट्याटु कोर्ने भाइहरू साथीहरू सुन्नुस् है यो मैले न भन्नै पर्छ के किनकि हामीले सिकार ल्याएको मान्छेहरू हुन् र यी बुढाहरूलाई पनि भन्नुपर्छ जनता विरुद्ध जाने जनता लिङ्गेनजीको पक्षमा आइसके देश र जनता विरुद्ध जाने राष्ट्रघाती हुन् राष्ट्रद्रोही हुन् र मैले तपाईँलाई भनेको कुरालाई तपाईँले खुलेर बोलिदिनु भएन कहाँ तपाईँलाई केमा अप्ठ्यारो भयो सडकमा अहिले सडकमा राजेन्द्र लिङ्गेनलाई आइज भनेर ललकारहरू सडकमा छन् कि सडकमा राजेन्द्र लिङ्गेन छन् उदाहरण देशैभरि पार्टी प्रवेश गर्दाखेरि सडकमै प्रवेश गराउँछन् सिधा कुराको तपाईँलाई भनिदिएँ मैले भनिसकेँ गोर्खामा 3 दिन अगाडि प्रवेश गर्दा 2000 मान्छे प्रवेश गरेछन् त्यो सडकमा प्रवेश गराए झापा मोरङ सुनसरीमा आज भोलि प्रवेश गर्दैछन् म स्वयं त्यहाँ जाँदैछु त्यहाँ तपाईँको 10,000 मान्छे प्रवेश गर्छ त्यो सडकमै प्रवेश गर्ने हुन् सडक त्यो हो कि सडक भनेको माइतीघरदेखि बानेश्वरसम्म हो मलाई त्यो उदाहरण दिनुहोस् होइन सडक भनेको उहाँहरूले उहाँहरू निक्लिँदा हामी सडकमा छौँ भनेर भन्नुहुन्छ तर सडकमा त हामी पनि छौँ हामीले प्रत्येक घर घरमा गएर 24 घन्टा सडकमा छन् राजेन्द्र लिङ्गेन दाई आन्दोलनमै छु मेरो पहिलो प्राथमिकता आन्दोलनमा हुँ भनिरहेको छन् उनले तर उनलाई बदनाम गराउन खोज्ने राजेन्द्र लिङ्गेन सडकमा छैन भन्न खोज्ने प्रवृत्तिहरू यी राजावादी राष्ट्रवादीहरू पुराना यिनकै सहकर्मी साथीहरू आज हिँडिरहेछन् मलाई अचम्म लागेको छ उहाँलाई बदनाम गराएर उहाँहरूले बदनाम गराउन सक्नुहुन्न उहाँहरूलाई बदनाम गराउने अभियानमा कोही लाग्यो राजेन्द्र लिङ्गेनलाई बदनाम गराउने अभियानमा कोही लाग्यो भने ऊ खुदै बदनाम हुनेछ र ऊ खुदै मेटिनेछ तर मलाई लाग्दैन उहाँहरू केही समयपछि 2-4 दिन ढिलो चाँडो होला उहाँहरू यो आन्दोलनमा नआई सुखै छैन एउटा इमान्दार राष्ट्रवादी कार्यकर्ता अब राजेन्द्र लिङ्गेलको पक्षमा नआई एकजनाले मुलुकमा परिवर्तन सम्भव छैन त्यसैले उहाँहरू आउनुहुनेछ हामीले केही धैर्यता चाहिँ गर्दैनौँ नआउनेहरू घरभित्र बेडमा सुतेर राजेन्द्र लिङ्गेलले प्रधानमन्त्री कालमा विकास गरेको हेरेर बस्छन् होइन अब त्यो डिलमा बसेर कराउनेहरू स्याल हुइया गर्नेहरू त जहाँ जुनसुकै आन्दोलन पनि सबै तथ्यहरू स्याल हुइया हुन् जसले यथार्थमा जनता र देशको पक्षमा बोलिरहेको छैन त्यो बोलेको कुरा त देशको पक्षमा देखिएन नि हो त्यसैले मैले भनिरहेको छु हुट्टी ट्याउले कराएर म आकाश धान्छु भन्छ तर न आकाश खस्छ न हुट्टी ट्याउले यहाँलाई नै जानकारी थियो रञ्जन सर हिजो यहाँ र हाम्रो अगाडि नै लिङ्गेनको पक्षमा घुसपेटी छिराइसकेको छ चाँडै नै त्यो पार्टी फोडेर चाहिँ कमल थापा पक्षमा जाँदैछ भनेर कमल थापाले चाहिँ घुसपेट गराइसकेको छ अरे र एउटा टुक्रा चाहिँ छिटै फुट्दैछ भन्ने कुरो अभिव्यक्ति आयो यो बोल्नुपर्छ किनकि म देशको छोरो हुँ र कसैले गरेको षड्यन्त्र हामी बेलैमा सचेत हुनुपर्छ यो कुरालाई यहाँले कसरी लिनुभएको छ होइन हामीले बुझिराखेका छौँ हामी राजेन्द्र लिङ्गेललाई मात्रै होइन राप्रपाको सबै नेतृत्वलाई कार्यकर्ता पङ्क्तिदेखि नेता पङ्क्तिसम्मलाई हामी अवेर गराउन चाहन्छौँ हामी सचेत गराउन चाहन्छौँ अहिले राष्ट्रिय प्रजातन्त्रमाथि ठुलो प्रहार एउटा हुँदैछ त्यसकारण त्यसबाट जोगिने कसरी राप्रपालाई जोगाउने त्यो अभियानमा उहाँहरू पनि लाग्नुपर्छ हामी पनि लाग्छ ध्यान दिएर हामी लागेको छौँ कुनै हालतमा त्यो तत्त्व एकजना आएको छ त्यो एक्लै जान्छ अरू कोही जाँदैन म चाहिँ म बाचा बन्धन प्रण गर्दछु र त्यस्ता तत्त्व यदि देखिदेखि राष्ट्रघात देख्यो भने तिनीहरूलाई छोडिँदैन यो चाहिँ मेरो ग्यारेन्टी फेरि हो तपाईँको बुझाइ त्यो र हामीले बुझेको के हो भन्दाखेरि एकजना कोही राप्रपा छोडेर जान सक्छ तर 1000 जना राप्रपामा प्रवेश 1,00,000 जना प्रवेश गर्छन् हो अबको गति त्यो छ त्यसकारण त्यो गति र त्यो समयलाई छेक्छु भनेर कसैले एउटा सत्य के हो भने सत्यवादी मान्छे जो देशप्रेमी छन् उसले लिङ्गेनको साथ अब छोड्दैनन् तर पनि मेरो चाहिँ अडान के छ भने रहनु सर यो देशमा एकल नेतृत्वले चाहिँ विकास र समृद्धि सम्भव छैन राष्ट्रिय अडान लिन सम्भव छैन त्यसैले सामूहिक नेतृत्व भनेको छु र यो म्यासेज मलाई लाग्छ आदरणीय राजेन्द्र लिङ्गेनजी कहाँ पुगेको छ किनभने राजा महाराजालाई पनि हिजो वैदेशिक शक्तिहरूले अप्ठ्यारोमा पारेको थिए यो सल्लाह चाहिँ तपाईँ हामीले लिङ्गेनजीलाई दिनुपर्छ है नेतृत्व सत्ता शक्ति प्रधानमन्त्री निर्विकल्प राजेन्द्र लिङ्गेन हुन् 2/3 प्रधानमन्त्री अझ 5/3 प्रधानमन्त्री 100% प्रधानमन्त्री तर सामूहिक नेतृत्व 10,800 जनाले जे भनौँ म त्यही मान्छु र 10,800 जनाले देश विकास र देशको उन्नति बाहेक केही भन्दैनन् भनेर ती विदेशी शक्ति जसको हस्तक्षेप छ नि नेपालमा उनीहरूबाट बच्नलाई लिङ्गेनजीलाई पनि सजिलो भयो र यथार्थमा देशलाई पनि राम्रो भयो नि होइन र हो
तपाईले बडा राम्रो कुरा गर्नुभयो जसले देशलाई नेतृत्व गर्छु भनेर अगाडि बढेको हुन्छ त्यो व्यक्तित्वले जनताको आदेश मानेको हुन्छ त्यसकारण अहिले राजेन्द्र लिङ्गेले भनेको 3 करोड नेपालीको आदेश चाहिँ मान्नुपर्छ उहाँले एक्लै निर्णय गर्न कतै कतै उहाँलाई उक्साउने तत्त्वहरु छन् उक्साउने र प्रभावमा दबाबमा डरमा त्रासमा धेरै कुरा देखाउन सक्छ त्यो सचेत हुनुपर्छ र समूहगत निर्णय नै गर्नुपर्छ समूहगत नेतृत्व गर्नुपर्छ र राजेन्द्र लिङ्गेले अहिले देशलाई नेतृत्व गर्नुपर्छ मैले अघि नै भनिसके विश्वको एकमात्र हिन्दू राष्ट्र फर्काउने अभियान भनेको सानो अभियान होइन त्यसको नेतृत्व गरिराख्नु भएको छ त्यो इतिहास कोर्ने उहाँलाई मौका दिएको छ र इतिहासमा राजेन्द्र लिङ्गेल यसमा सफल हुनुभयो नि उहाँ अमर हुनुहुनेछ भनेर मैले अगाडिको अन्तर्वार्ता पनि यहाँलाई जानकारी गराए लिङ्गेनजीसँग कुरा काट्न थाले केपिओलीहरूले क्या अचम्म यो डर कहाँबाट आएको यिनीहरूलाई उहाँहरू बैमानी गर्नुभएको छ उहाँहरूले देशप्रति गद्दारी गर्नुभएको छ र उहाँहरू इमान्दारीताको धरातलमा हुनुहुन्न र भोलि हामीले राजनीति गर्न नसक्ने अवस्था आउन सक्छ भन्ने भएको छ उहाँहरूलाई र त्यसै कारण उहाँहरू चाहिँ अब राजेन्द्र लिङ्गेलका विरुद्धमा देशैभरि होइन विरुद्धमा त बोल्ने नै भयो नि देशैभरि जनउभार लिङ्गेनको पक्षमा आयो अनि दुई तिहाई बहुमतको सरकार बनाएर फेरि देश म ब्रह्मलुट मचाउँछु देशलाई आतङ्क मचाउँछु भनेर दिमागले ठानेको केपिओली त बौला नै भइहाल्यो नि मैले भनिसकेँ यो देशको प्रधानमन्त्री बौलाइसक्नु भएको छ उहाँले एउटा सांसदलाई एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई तिमीहरू राष्ट्रिय गद्दार हो जसले एमसिसी जस्ताको तस्तै पास गर्यो भनेर भनिराख्दा भीम रावल पागल भयो भनेर प्रधानमन्त्रीले भने म यहाँको यो लोकप्रिय मिडिया मार्फत म उहाँहरूलाई आग्रह गर्छु ल मानसिक स्थिति कसको खलबलिएको छ शेरबहादुर देवाको खलबलिएको छ कि भीमरावलको खलबलिएको छ त्यो जाँच्ने त्यो टेस्ट गर्ने हिम्मत नेपाली काङ्ग्रेससँग छ त्यो टेस्ट गर्ने हिम्मत नेकपा एमालेसँग छ भने उहाँहरूले गर्नु पऱ्यो होइन भने अब पागलहरूले चलाएर यो देश चल्नेवाला छैन हामीले के हाम्रो ठहर र ठम्या के छ भन्दाखेरि प्रधानमन्त्री अहिले विदेशीका एजेन्ट हुन् विदेशीका गोटी हुन् र प्रधानमन्त्री अहिले बरबराइराख्नु भएको छ र लिङ्गेलको लोकप्रियता देखेर प्रधानमन्त्री अहिले प्रधानमन्त्री त शेरबहादुर देवाजी भयो क्या अब आउने चुनावपछि प्रधानमन्त्री हुन्छु भने केपिओली बढी बौलाएको देखियो यहाँ तपाईँले सुन्नु भएन हिजो अस्तिको भिडियो उनले के भनेको छ भने 200 वर्ष 300 वर्ष राज गरेको राजाले के विकास गरेर त्योभन्दा बढी मैले 3 वर्ष कार्यकालमा गरेँ नेपालमा के राजाले 200-300 वर्ष शासन गरे हुन् र त्यति पनि ज्ञान नभएका केपिओलीलाई प्रधानमन्त्री बनाउने नेपाली जनता कति भेड हो राजाले 100-200-104 वर्ष त राणाले यो देशमा नजरबन्दमा राजा बसेर शासन गरेका यो कुरो पनि ज्ञान नभएका केपिओली जनतामा भ्रम चिरेर कहिले रेल ल्याउने त कहिले घर घरमा पाइप ल्याउने त कहिले पानी जहाज चढाउने भनेर खोक्रो राष्ट्रवादको नाममा तपाईँको खोक्रो विकासको नाममा यिनी जहिले पनि जनतालाई ठगेर यथार्थ जनतालाई ठगेर जुन उदाएका छन् नि यसपालि यिनको त्यो नाङ्गो नाचो जुन नाङ्गो राष्ट्रवाद छ नि त्यो अझै नाङ्गिन्छ के छ उहाँहरूको मुकुण्डो उघारिसकिएको छ उहाँहरूले सन्तुलन गुमाइसक्नु भएको छ उहाँहरूको मानसिक स्थिति ठिक छैन भनेर भन्दा पनि हुन्छ हामीले देखेका छौँ उहाँहरूले विकास गरे भन्नुहुन्छ राजा महेन्द्र सरकारको पालामा 10 वर्षमा जुन 8-10 वटा राजमार्ग भने राष्ट्रिय राजमार्ग त्यो राजमार्गमा गाडी गुडाएर करोड करोडका गाडी गुडाएर उहाँहरूले विकास र समृद्धिको डङ्का पिट्ने उहाँले ल्याएको रेलमा अहिले जनता चढेर कुदेको छ म त्यसकारण त्यो रेल को बारेमा पनि एकचोटि यहाँले फेरि जनकपुरवासीलाई सोधेर बाहिर ल्याइदिनु भयो भने उहाँको विकास सर्लङ्ग हुन्छ आज विकासका नाममा अर्थतन्त्र डामाडोल छ आज एउटा मान्छे विदेश एउटा नेपाली विदेश घुम्न जाँदाखेरि $1500 दुईचोटिभन्दा बढी साट्न नपाइने भनेर भनिएको छ आज एउटा नेपाली जो विदेशमा गएर कमाएर लिएर आएको छ आफ्नै आमालाई म 50 ग्रामको सुनको काँचो सुनको डल्लो लिएर आउँछु र आमालाई यो प्योर सुनको एउटा गहना बनाइदिन्छु भन्दा उसले बनाउन पाएको छैन आज त्यसलाई चाहिँ त्यो नाङ्गे झार पारेर चाहिँ एयरपोर्टमा चेक गरिएको छ र अहिले माओवादीका अर्थमन्त्री जनार्दन शर्मा अर्थमन्त्रीका रूपमा हुनुहुन्छ अहिले अर्थतन्त्र फेल भइसक्यो त्यस कारण म उहाँहरूलाई नयाँ नेपाल भनेको के फेल भइसकेको नेपाल हो म त्यो सोध्न चाहन्छु उहाँहरूले समृद्धि र विकास भन्नुभएको थियो उहाँहरूले घाँसबास कपास को चाहिँ ग्यारेन्टी गर भन्नुभएको थियो घाँसबास कपासको ग्यारेन्टी भयो आज कोभिडले आक्रान्त भएका मान्छे लाखौँ रुपियाँ खर्च गरेर हस्पिटलमा चाहिँ नि के अरे उपचार गराउनु पर्ने स्थिति बन्यो यो देशमा सरकार छ यो देशमा सरकार भएको भए सरकारले खालि अहिले महँगी वृद्धि गर्ने मात्रै निर्णय गरिराखेको छ सरकारले के अरे जनताका काममा कहीँ पनि बलमपट्टि लाउने काम गरेको छैन र जनता अहिले यो प्रणाली र यो राजनीतिक नेतृत्वको विरुद्धमा ओर्लेर राजेन्द्र लिङ्गेलको पक्षमा आएको छ त्यस कारण देशले जित्छ भनेर हामीले भनिराखेका छौँ त्यसै कारण राजेन्द्र लिङ्गेलको नेतृत्वभन्दा अर्को नेतृत्वले अब यो देशमा राजनीति गर्न राजेन्द्र लिङ्गेललाई भेट्टाउँदैन भनेर हाम्रो ठहर र ठम्याइयो
सुन्दैछौ यो पुरानो सत्ता र शक्तिमा रहेका कुनै पनि नेताले त उम्मेदवार नदिएर समानपातिमा बस्छु भन्छन् अरे त होइन अहिलेको जुन चुनाव यिनीहरूलाई आत्मबलदेखि मनदेखि नै एउटा भएछ कि हामी वास्तवमा देश लुटेर आऊँ हामीले जनताको रगत चुस्यौँ खुन पसिना चुस्यौँ नेपाल आमा बेच्यौँ त्यो भएर अब यो डिजिटल जमानामा होलाकै जमाना जस्तो खोक्रो राष्ट्रवादले अब हामी जित्न सक्दैनौँ त्यो भएर यिनीहरूले सेफ साइड खोज्न खोजे हुन् होइन उहाँहरूले चुनाव सार्न सक्नुहुन्छ र चुनावमा धाँधली गर्न सक्नुहुन्छ उहाँहरूलाई के लागेको छ भने देशको सेना देशको प्रहरी देशको निर्वाचन आयोग सबै हाम्रा कार्यकर्ता भरिएका छन् त्यसकारण हामीले धाँधली गरेर चुनाव जित्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ स्वयं केपी ओली प्रधानमन्त्री हुँदा उहाँले भन्नुभयो हामीले जिताएको प्रचण्डलाई रेणु दाहाललाई हामीले जिताएको बक्सा घोप्टाएर जिताएको उहाँहरूले भनिराख्नु भएको छ र स्वयं अहिले शेखर कोइराला जसले के भनिराख्नु भएको छ भने माधव नेपाल र प्रचण्डलाई त हामीले चुनाव जिताउने हो भन्नुभएको छ जनताले चुनाव जिताउने कुरामा उहाँहरूले विश्वास राख्नुहुन्न त्यसैले हामी भनिराखेका छौँ यदि यो चुनावमा धाँधली गर्ने प्रणालीबाट चुनाव हुने भयो भने यो चुनावका विरुद्धमा हामी आन्दोलनमा आउनुपर्छ र हाम्रो प्रश्न त्यसैले धाँधला गर्ने र जनताको अभिमतलाई अवमूल्यन गरेर जो हारेका मान्छेलाई फेरि ल्याउने भयो भने त्यस्तालाई त्यस्ता गद्दारहरूलाई चाहिँ जनताले के सजाय दिने हो हामीले भनिसकेका छौँ त्यहाँ पाखाला आएर सैनिक अगाडि आउनुपर्छ देशको भविष्य खोज्नलाई सेनाले जस्तो हिजो प्रधान न्यायाधीशलाई लिएर आएर चुनावको नेतृत्व गरे यिनीहरूले धाँधली गरे भने सेना अगाडि आउनुपर्छ र सेनाले यिनीहरूलाई ठोक्नुपर्छ हो सेनाले चुनाव गराओस् हामी चुनावमा प्रतिस्पर्धा गर्न तयार छौँ मैले त भनिसकेको छु मैले अस्ति पनि भने एउटा अन्तर्वार्तामा यी सबै सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर रुख लिने हो कि सूर्य लिने एउटा चुनाव चिन्ह लिने हामी राप्रपाको एउटा चुनाव चिन्हमा चुनाव लड्न तयार छौँ तयार छौँ हो त्यसबाट को इमान्दार छ त्यसप्रति त्यहाँ देखिनेछ त्यहाँ देखिनेछ त्यति ठुलो चुनौती हो गणतन्त्रका सबै एकातिर हो र लिङ्गमेन पक्ष वा राप्रपा पक्ष सबै एकातिर हो लेन्डुप दोर्जे पक्षहरू एकातिर एकातिर राष्ट्रवादी देश बचाउने देश बचाउने देश देश भक्तहरू एकातिर फेरि हामीले भनिसक्यौँ विप्लव पनि आउनुहुन्छ भने हामी विप्लवलाई पनि राख्न तयार राख्न तयार तयार छौँ बडा सशक्त र सान्दर्भिक बहस भयो रञ्जन सर जनताले चाहिँ रञ्जन खनालले चुनाव लडेर यी गद्दारहरूलाई हराउनु पर्यो भन्ने आवाज उठायो भने यहाँ आउने चुनावमा यहाँको उम्मेदवारी हुन्छ कि मैले भनिसकेँ सेनाले चुनाव गरायो चुनाव निष्पक्ष हुन्छ भन्ने लाग्यो भने म काठमाडौँमा मात्रै होइन म डडेलधुरामा गएर शेरबहादुर देउवाको जमानत जप्त गराउन तयार छु जनताको आदेशमा वा त्यस कारण उनीहरूले चुनाव जित्छन् भन्ने मलाई लाग्दैन भनेपछि यो देश लिङ्गदेनमय भयो र यो देशको नेतृत्व यदि जनताले दुई तिहाई लिङ्गदेनलाई तत्काल दिए भने लिङ्गदेनले खुट्टा कमाएनन् र जग भएर जनताले जनताको साथ लिए भने आगामी 10-15 वर्षमा यो देश समृद्धशाली हुनेछ विकास हुनेछ स्वाभिमान फर्किनेछ र नेपाली जनता र नेपाल आमालाई सुख हुनेछ होइन त हो र त्यसको आरम्भ भनेको यो पाखा लगाएको राष्ट्र संस्था र विश्वको एकमात्र हिन्दू राष्ट्र भनेको त्यो हाम्रो आरम्भ बिन्दु हो हाम्रो बटम लाइन अनि तपाईँको पनि मेरो पनि र लिङ्गदेनजीको पनि पहिलो रोजाइ सडक नै हो यसमा कुनै शङ्का रहेन हामी सडक नै हो र यथार्थमा जनताहरूलाई म आग्रह गर्न चाहन्छु भ्रामक समाचारको पछि नलागौ आज पनि राजेन्द्र लिङ्गदेन र राप्रपा हरेक दिन सडकमा छ ऊ सडकमा छैन सडकमा आइज भन्ने स्याल के हो यहाँ स्याल हुँ हो स्याल हुँ गर्ने मैले यहाँ राष्ट्रवादी राष्ट्रवादी अनुरोध गरौँ मैले तराईमा प्रत्येक घरमा राजा ल्याऊ भनेर आन्दोलन चलेको आन्दोलन चलेको र त्यो आन्दोलनको नेतृत्वकर्ता को राजेन्द्र लिङ्गदेन त्यस कारण हामीले भनिराखेका छौँ सडकमा होइन आन्दोलन त घर घरभित्र घर घरभित्र त्यस कारण हामीले जित्छौँ पुर्याउने राजेन्द्र लिङ्गदेन हुन् हो यो कुरो यिनीहरूले बुझाएको छैनन् तपाईँहरू सचिनुहोस् किनकि राजेन्द्र लिङ्गदेन सडकमा छन् उहाँको र हाम्रो सबैको पहिलो रोजाइ सडकै हो सडकबाट भएन भने राजनीतिमा एकपछि अर्को विकल्प सँगै लिएर हिँड्नुपर्छ त्यसको लागि सदनको तयारी हो किनभने अर्को 5 वर्ष फेरि अहिले पस्ताए जस्तो त पस्ताउनु पर्थेन पर्दैन नि होइन भनौँ न भोलि चुनावमा नजाऊ उनीहरूले गरायो हामीले व्यवस्था फाल्न सकेनौँ अनि के गर्ने त उनीहरूले जे जे गर्छन् गलत गर्छन् हेरेर बस्ने होइन हामीले प्रश्नै पनि राखेका छौँ यदि निष्पक्ष चुनाव हुने स्थिति आएन भने हामी सेनाले चुनाव गराओस् भनेर माग्छौँ सेनाले राजनीति गर्न हुँदैन हामी पनि प्रजातान्त्रिक मान्छे हौँ तर मुलुक जोगाउनको लागि नेतृत्व सेनाले लिनुपर्छ भने सेना पनि तयार होस् हामीले त्यो पनि राखेका छौँ जनता तयार छन् र एउटै शक्ति बाँकी रह्यो इमान्दार शक्ति त्यो भनेको राजा राजा र राजा जनता र सेना मिलिसकेपछि यो देश जोगिन्छ र त्यहाँ राजेन्द्र लिङ्गदेन र तपाईँ हामी जस्ता राष्ट्रवादी किताका प्रखर बलिया त्यो अभियानमा जनताको नेतृत्वले लिङ्गदेनले गरिराखेका छन् र ती राष्ट्रवादीहरूलाई एकचोटि हामीले आग्रह पनि गर्नुपर्ला सामूहिक आग्रह तपाईँहरू भ्रममा नपर्नुहोस् सडकमै हुनुहुन्छ राजेन्द्र लिङ्गदेनजी र सँगै आएर काँधमा काँध मिलाएर आन्दोलन गर भन्दै हुनुहुन्छ
हामीले पनि आह्वान गरौ यहाँले पनि एकचोटी आह्वान होइन मैले त भनि सकेको छु पुराना नेताहरूलाई अग्रणी नेताहरूलाई म आज युवाहरूलाई पनि म युवाहरूलाई पनि सम्मान गर्छु र यो आन्दोलनको नेतृत्व मैले भनिहाले कमान्डर राजेन्द्र लिङ्गदेल हो तर यो आन्दोलनको नेतृत्व लिनका लागि तपाईँहरू आउनुहोस् यो राष्ट्रवादी आन्दोलन हो र यो एक क्षणले यो देशको इतिहास कोर्छ यो देश जोगाउँछ र हामीले जित्नका लागि हामी आफै अगाडि आन्दोलनमा आएनौँ भने यो हाम्रो देश न चाइनाले न भारतले न अमेरिकाले कसैले जोगाइदिनेवाला छैन उनीहरूका गोटीबाट यो देश अहिले सञ्चालित भइराखेको छ र उनीहरूको गोटीलाई झिकेर फाल्नको जिताउनको लागि हामी सबै अगाडि बढ्ने शक्ति हामीलाई पशुपतिनाथले प्रदान गरून् भनेर म यो आह्वान गर्न चाहन्छु र आउँदो नयाँ वर्ष 2079 सालको पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत म देशवासीहरूलाई एउटा शुभकामना पनि दिन चाहन्छु देशलाई तपाईँको योगदान गरेको छु भन्ने लाग्छ भने कसैलाई पनि जस्तै मनोजलाई रञ्जन खनाललाई बालकृष्ण नेपालजीलाई केशरबहादुर विष्टजीलाई वा केही फलानु राजावादी भन्ने भाइहरूलाई सुन्नुहोस् है उनीहरू नै सक्षम हुन् भन्ने लाग्छ भने त भविष्यमा जनताले उसलाई नेतृत्व दिन्छन् नि हो त्यो जनताकोलाई त्यो जनताको विश्वास म जित्छु किनकि म साँचो छु भनेको आत्मविश्वास हुनु पऱ्यो नि आत्मविश्वास नहुने दलालहरूले मात्रै विरोध गर्ने हुन् जनताले भोलि मलाई जिताउँछ त्योबाट नेतृत्व म गर्छु भन्ने विश्वास छ भने अहिले सामूहिक नेतृत्वमा आउनुहोस् लिङ्गदेनजी सँगसँगै हातेमाला गरेर अगाडि बढ्नुहोस् राप्रपाको अध्यक्ष लिङ्गदेनजी हो देशको अध्यक्ष यदि जनताले तपाईँ साँचो हो भने तपाईँलाई बनाउनु छैन होइन त हो होइन मैले त भनिसकेको छु अगाडि पनि मैले अन्तर्वार्ता भनेको छु अरू मिडियामा पनि भनेको तर सामूहिक आउनुहोस् क्षमता छैन गर्न केही सक्ने होइन जनताले पत्याउँदैनन् अनि रोडमा आएर वा सानसानो मिडियामा आएर पर बोलेर तपाईँ नै यो देशको सक्षम हो भन्ने कुरो जनताले मान्नेवाला छैन होइन तथापि राजेन्द्र लिङ्गदेल आफैले म प्रधानमन्त्री हुन्छु भन्नुभएको छैन मैले अभिनय गर्नुभएको छैन हामीले बनाइरहेको छ बनायो भने म बन्छु नभए जो योग्य व्यक्ति हुनुहुन्छ उहाँ बन्नुहुन्छ म प्रधानमन्त्री बन्नलाई आन्दोलन गरेको होइन भनेर उहाँले भनिराख्नु भएको छ अनि त्योभन्दा ठुलो उद्धारवाद को हुन्छ त्योभन्दा देशभक्ति प्रेम के हो त्योभन्दा तपाईँको मुलुकको लागि दिने अभिव्यक्तिहरू के हो उनका हरेक वाणीहरू मुलुक र माटो सुहाउँदो छ क्या सर हो उनी अत्यन्तै सज्जन अत्यन्तै इमान्दार व्यक्ति छन् जसले अहिलेको बेलामा म भ्रष्टाचार गर्दिनँ भनेर जुन एउटा शपथ लिएको छ त्यो देशका नाममा लिएको त्यो जनताका नाममा लिएको त्यस्तो नेता अरू कुनै पार्टीमा छ त्यस्तो अध्यक्ष अरू कुनै पार्टीमा छ भने त्यो देखाउन सबैलाई एकचोटि फेरि आग्रह गरौँ ल एकचोटि आग्रह छ तेरो मेरो नभनी यदि योगदान गर्नु छ भने मुलुकको लागि गर्नु मुलुकको लागि योगदान भनेको अहिले राजेन्द्र लिङ्गदेनसँगै हातेमालो गरेर अगाडि बढ्नु हो कि होइन हो मैले त भनिराखेको छु नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्रभित्र रहेका राष्ट्रवादी साथीहरू अब राजेन्द्र लिङ्गदेलको पक्षमा हामी मतदान गर्छौँ भनेर भनिराख्नु भएको छ त्यो स्थिति भइसक्यो त्यो स्थिति भइसक्यो त्यस कारण हाम्रा जुन राष्ट्रवादी नेताहरू हुनुहुन्छ उहाँहरू त अझै हृदय ठुलो गर्नुपर्छ होइन तपाईँहरू एउटा के सोच्नुहोस् भने जति ढिलो भयो जनता त्यति लिङ्गदेनजीको पक्षमा ओर्दैछन् अहिले जे सम्मान छ भविष्यमा चाहेर पनि त्यो नदिने बनाउन सक्नुहुन्छ हो कि भन्नु न हो होइन चाहेर पनि पाउनुहुन्न तपाईँ एउटा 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 साधारण पात्र भएर बस्नुहुनेछ आज महत्त्व दिएका छन् भोलि सारा जनताले दिएपछि तपाईँ तपाईँ आफै लुरु आउँदाखेरि राम्रो हो कि अहिले महत्त्व दिएको बेलामा आउँदा राम्रो त्यो प्रश्न बनेका छौँ पहिला देश खोजौँ त्यसपछि सम्मान खोजौँ मैले मेरो सम्मान खोज्दा देश जान्छ भने त्यो देशप्रति गद्दारी हो त्यो गद्दारी नगर्नका लागि म सबैलाई आग्रह गर्छु तपाईँको त्यस्तो महत्त्वपूर्ण समय र संवादको लागि रञ्जन सर नेपाल आमा यहाँप्रति एकदमै गौरव महसुस गरिदिउन् जय राष्ट्रवाद धन्यवाद मैले आफ्नो कर्तव्य मात्रै गर्दैछु म देश खोज्दैछु धन्यवाद